सत्यका बारेमा हामीले केही चर्चाहरू अघिल्लो पल्ट गऱ्यौँ। सत्यका विभिन्न रूपहरू हुन्छन्, स्वरूप हुन्छन् भन्ने बारेमा हामी चर्चा गरिरहेका थियौँ। सत्य शब्दलाई हामीले परम्परादेखि जे बुझेर आएका छौँ, जस्तो बुझेर आएका छौँ, त्यो नभइकन त्यसको अर्को रूपहरू, अरू अनन्त रूपहरू पनि हुन्छन् भन्ने चर्चा हामी गर्न लागिरहेका हौँ। सत्य निर्विकल्प हुन्छ, अपरिवर्तनशील हुन्छ, स्थिर हुन्छ भन्ने मान्यताका आधारमा आजसम्म सबै खालका दर्शनहरूले व्याख्या गरिल्याएका छन्। अझ आध्यात्मिक दर्शनहरू त सत्यको स्थिरता, सत्यको निर्विकल्पताको बारेमा सबैले बराबर विश्वास गर्छन्। सबै धर्महरूले, सबै अध्यात्महरूले विश्वास गर्ने भनेकै सत्यको स्थिरता, निर्विकल्पता, अविचलितपनलाई सबैले समान रूपले व्याख्या गर्छ। तर जुन ढङ्गले सत्यको व्याख्या हुन्छ, गरिएर ल्याइएको छ, त्यो व्याख्या के हाम्रो जीवनशैलीसँग मिल खान्छ, मेल खाएको छ, अथवा त्यो व्याख्याको आधारमा हामी हाम्रो जीवनलाई चलाइरहेका हुन्छौँ, यहाँ हामीले गर्ने प्रश्न हो। यस्तो छ, अघिल्लो हप्ताको कार्यक्रममा हामीले सत्यको बारेमा छलफल गर्दै सत्यलाई मूल रूपमा दुई प्रकारले र उपशीर्षकहरूमा अरू धेरै प्रकारले व्याख्या गर्न सकिन्छ भन्ने टुङ्गोमा पुगेका थियौँ। त्यसको आधारमा स्थान सत्य र व्यक्ति सत्य दुईवटा कुराहरूलाई हामीले छलफल गरेका थियौँ। स्थान सत्यको सन्दर्भमा हामीले चर्चा गर्दा कुनै पनि कुराको तथ्यता वा सत्यता भन्ने कुरा त्यो कुन ठाउँमा कस्तो अवस्थामा हामी छौँ अथवा त्यो विषयको चर्चा भइरहेको छ त्यसअनुसार त्यसको सत्यता निर्धारित हुन्छ। सत्य भन्ने कुरा स्थानअनुसार निर्धारित हुन्छ। को कुन स्थानमा कति बेला कसरी छ र त्यहाँ त्यस बेला त्यो कुराले के अर्थ बोकिरहेको हुन्छ, के मर्यादा बोकिरहेको हुन्छ भन्ने हामीले चर्चा गऱ्यौँ। र त्यस चर्चामा एउटा उदाहरण गरेका थियौँ कि भीष्म पितामहले युद्धकालमा, युद्धकै बेलामा पनि, जब युद्ध स्थगित भएकै बेला अर्जुनले भेट्न गए, त्यस बेला भीष्मले अर्जुनलाई विपक्षी सेनाको सेनापतिको रूपमा नभई आफ्नो पनातीको रूपमा स्वीकार गरेर उसले राखेका जिज्ञासाको उत्तर दिने क्रममा आफ्नै अहित हुने उत्तर पनि उनले दिएका थिए। उनलाई थाहा थियो यो उत्तर दिँदा मलाई अहित हुन्छ भन्ने, तर एउटा हजुरबाको कर्तव्य आफ्नो नातिको लागि के हुन्छ भन्दा उसको भविष्य सुन्दर बन्ने बाटो देखाउनु अग्रजको कर्तव्य हुन्छ। त्यो कर्तव्य पुरा गर्दै गर्दा भीष्मले आफू कसरी युद्धस्थलबाट बाहिरिनेछु वा म कसरी हार्नेछु अथवा कसरी मारिन सक्छु भन्ने रहस्य पनि बताइदिएका थिए। र हामीले त्यति बेला भनेका थियौँ कि त्यस बेला भीष्म र अर्जुन, हजुरबाबु र नाति एक ठाउँमा त्यस्तो स्थानमा थिए, त्यहाँ हजुरबाबु र नातिको सम्बन्ध थियो, त्यही अनुसारको वार्ता भए। अर्को दिन युद्ध मैदानमा उनीहरू दुईजना दुई विपरीत सेनाका सेनापतिहरू थिए र दुवैले आफ्ना सकेसम्मका सिप र हतियारहरू प्रयोग गरी युद्ध लडिरहेका थिए। त्यसो हुनाले युद्धस्थल थलमा सम्बन्ध कस्तो हुन्छ, घर गृहस्थीमा सम्बन्ध कस्तो हुन्छ, एउटै व्यक्तिसँगको सम्बन्ध पनि स्थानअनुसार फरक पर्छ, ठाउँअनुसार फरक पर्छ, परिस्थिति अनुसार फरक पर्छ। त्यसैले अर्जुन र भीष्म पितामह सबै समय हजुरबाबु र नाति होइन रहेछन्।
एक ठाउँमा हजुरबा र नाति हुँदा अर्को ठाउँमा विपरीत ध्रुवका सेनापति अथवा शत्रु पनि हुँदो रहेछ। यो कुरा हामीले अस्तिको अङ्कमा छलफल गरेका थियौँ। अब आज हामी छलफल गर्छौँ व्यक्ति सत्य भन्ने शीर्षकमा पस्छौँ र यसभित्र थुप्रै उपशीर्षकहरू छन् जुन उपशीर्षकहरूको बारेमा हामी विभिन्न अङ्कहरूमा चर्चा गर्दै जानेछौँ। व्यक्ति सत्य पनि हामीले अघिको स्थान सत्यकै सन्दर्भसँग जोड्दै बुझ्न सक्छौँ। त्यो कसरी भन्दाखेरि भीष्म पितामह र अर्जुन दुईजनाको सम्बन्ध जसरी स्थान अनुसार फरक परो त्यस्तै व्यक्तित्वका हिसाबले पनि फरक परो। जुन बेला अर्जुन नाति थियो, नाति भयो, त्यति बेला भीष्म पितामह हजुरबा हुनु पर्यो। त्यस बेला भीष्मले अर्जुनलाई शत्रु देख्न पाइएन, नाति देख्नु पर्यो। व्यक्ति नाति थियो, अर्जुन नाति थियो, नाति व्यक्ति उपस्थित थियो हजुरबा व्यक्तिको अगाडि। त्यस्तै युद्धभूमिमा शत्रु व्यक्ति अर्जुन थियो वा शत्रु व्यक्ति भीष्म थिए, व्यक्तिसँगको सम्बन्ध, व्यक्तिको उपस्थिति, व्यक्तिका सोचाइहरू, व्यक्तिको व्यक्तित्व सबका आधारमा सत्य फरक फरक हुँदै जान्छ। समाजमा यति धेरै व्यक्तिहरू छन्, मानिसहरू छन्, प्रत्येक मान्छेले बोकेको विश्वास, धारणा, मान्यता, गर्ने व्यवहार ती किन फरक फरक हुन्छन्? सत्य निर्विकल्प हुँदो, अविचलित हुँदो, अपरिवर्तनशील हुँदो त सबै मानिसहरूले एकै प्रकारले जीवनशैली चलाएर लानु पर्थ्यो, एउटा कुरालाई सबैले एकै प्रकारले बुझ्नु पर्थ्यो, तर त्यस्तो त हुँदैन। त त्यस्तो नहुनुको कारण के भन्दा हरेक व्यक्ति व्यक्तिगत कारणले नै अर्कोसँग फरक छ। उसको फरकपन अनुसार नै उसले बुझ्ने सत्यहरू पनि फरक छन्, उसले भोग गर्ने जिन्दगीका पाटाहरू पनि फरक छन्। त्यसैले गर्दाखेरि हरेक व्यक्तिको व्यक्तित्वको निर्माण कसरी भएको हुन्छ, उसको व्यक्तित्वको निर्माणको आधारबाट ऊ एक र अर्कोमा फरक भएर चिनिन्छ। त यसरी फरक भएर चिनिरहेका मानिसहरू बीच पनि हामी समानता खोज्छौँ, समानताको अभाव देख्छौँ र हामीलाई तनाव हुन्छ। यो तनाव हामीले जुन लिएका हौँ त्यो तनाव लिनुको पछाडिको कारण के भने हरेक व्यक्तिको व्यक्तित्व निर्माणमा हुने अन्तरलाई नबुझ्नु हो। एउटै घरभित्र पनि जतिजना व्यक्ति हुन्छौँ सबै फरक फरक विचारका, सोचका, चिन्तनका, क्षमताका हुन्छौँ। सबैको एउटै हुँदैन, एउटै बाबाआमाबाट जन्मेका छोराछोरीका बिचमा पनि उनीहरूका क्षमतामा फरक पर्छ, सोचमा फरक पर्छ, विचारमा फरक पर्छ, बौद्धिकतामा फरक पर्छ, शारीरिकतामा फरक पर्छ। एउटै चुलाको खाना खान्छन्, एउटै आमाको दुध चुसेका हुन्छन्, एकै प्रकारको आर्थिक अवस्थाबाट उनीहरूको परवरिश भइरहेको हुन्छ, अभाव पनि सम्पन्नता पनि एकै प्रकारले भोग्दै हुन्छन्। तर ती बच्चाहरू जब हुर्किँदै जान्छन् उनीहरूमा विशेषताहरू अलग अलग हुन थाल्छन्। किन हुन्छन् त? त्यो अलग विशेषताहरू हुनुको पछि
उनीहरूको परवरिशमा, उनीहरूको हुर्किने क्रममा उनीहरूका व्यक्तिगत भोगाइहरूले उनीहरूमा त्यो अन्तरहरू आउन थालेका हुन्छन्। दुईटा नानीहरू जुम्लिया जन्मियो भने एकैचोटि केही मिनटको अन्तरमा जन्मिए ती एकैचोटि आमाको गर्भमा प्रवेश गरेका शुक्राणु थिए, भ्रूणमा विकसित भए, केही मिनटको अन्तरमा तिनीहरू जन्मिए भने पनि हुर्किने क्रममा तिनीहरूका स्वभावहरू फरक पर्छ, पानीहरू फरक पर्छ। किन भन्दाखेरि एउटै घटना एउटै अवस्थामा दुवैजना गुज्रिँदैनन्। सँगसँगै हिँड्दा हिँड्दै दुईजना अँगालो मारेर सँगै हिँड्दा हिँड्दै एउटालाई ठेस लाग्यो अर्कोलाई लागेन भने तत्कालै ठेस लाग्नेले गरेको अनुभूति सँगै हिँड्ने अर्कोले गर्दैन। त्यति बेलै ठेसको अनुभव एउटालाई भइसक्छ, अर्कोलाई ठेस नलागुन्जेलसम्म अनुभव हुँदैन, त्यहीँनिर अनुभव छुट्टी अनुभव छोडिन छुट्टिन थालिहाल्छ, एउटाले अर्कोलाई छोडिहाल्छ। आफआफ्ना अनुभवहरूले एउटाले अर्कालाई छोड्दै जान्छन् र एक अर्काका बिचका चाहिँ सोचहरू फरक पर्न थालिहाल्छन्। त्यसैले मान्छे उसको हुर्किने क्रममा दिनै पछि उसले जे जे अनुभव गर्दै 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 जान्छ त्यही अनुसार उसको व्यक्तित्वको निर्माण हुँदै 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 जान्छ। यसरी उसको व्यक्तित्वको निर्माण हुँदै जाने क्रममा जे जे फरक पर्छन् ती चिजहरूले नै उसलाई अलग देखाउने हो। यसरी हरेक व्यक्तिलाई एकबाट अर्कोमा अलग देखाउनुका अनेक कारणहरू छन्। व्यक्ति सत्यभित्र थुप्रै कारणहरू छन् जसको हामी चर्चा गर्छौँ। त्यस्तै कारणमध्ये आज हामी चर्चा गर्छौँ पारिवारिक वा मनोवैज्ञानिक कारण। यो पारिवारिक वा मनोवैज्ञानिक कारणबाट कसरी मान्छे चाहिँ फरक पर्छ अथवा उसको सत्यतामा कसरी अन्तर आउँछ त, उसले बुझ्ने सत्य अर्कोले बुझ्ने सत्य भन्दा कसरी फरक पर्छ त भन्ने कुरा आज हामी चर्चा गर्छौँ। यो चर्चा गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने परिवारको संरचना कस्तो छ, परिवारमा कतिजना सदस्य छन्, परिवारभित्रको अवस्था के छ, परिवारभित्रका मानिसहरूको आपसी सम्बन्ध कस्तो छ, सोच कस्तो छ, त्यो घरभित्रको चोटा कोठाहरू कस्ता छन्, सुत्ने उठ्ने ठाउँहरू कस्ता छन्, बाथरुम टोयलेटहरूको स्थिति के छ, ओढ्ने ओछ्याउनेको अवस्था के छ, खाने भाँडाकुँडाहरूको आकार स्थिति के छ, खाद्य सामग्री कुन तहसम्म कुन स्तरका छन्, ती जम्मै चिजहरूले एउटा व्यक्तिको व्यक्तित्व निर्माणमा सबैभन्दा ठुलो महत्त्व बोकेको हुन्छ। हामीले कुनै व्यक्तिबारे कुनै धारणा बनाउनु पर्दा, सोच्नु पर्दा, त्यसका गुण अवगुणहरूको बारेमा चर्चा परिचर्चा गर्नुपर्दा पहिला हामीले उसको एकदम सूत्रात्मक अवस्थालाई बुझ्ने हो भने उसको पारिवारिक अवस्था के थियो भन्ने त्यसको पृष्ठभूमितिर हामीले ध्यान दिनुपर्छ। उसको पारिवारिक पृष्ठभूमिलाई ध्यान नदिकन उसका सफलता वा असफलता वा ऊभित्रका समस्याहरू हामीले थाहा पाउन सक्दैनौँ। कुनै मान्छे बिमारी भएर अस्पताल गयो भने डाक्टरले औषधि सुरु गर्नुभन्दा अगाडि परीक्षणका क्रममा उसले आफ्नो सारा उसको आफ्नो चाहिँ खाइन पानीदेखि लिएर परिवारका बारेमा उसले जानकारी लिन थाल्छ।
उसका परिवार में त्यस प्रकार का अथवा कस्ता कस्ता रोग पैला थे, बहु का आमा आमा बहु का बहुलाई कस्ता कस्ता रोग लागेका थे, दाजुभाई दीदी बहिनीहरूलाई कस्ता कस्ता रोग ती कहिलेसम्म थे कहिलेसम्म रहे, ती जम्मै रोगहरूको इतिहास उसका परिवार पारिवारिक पृष्ठभूमिमा त्यो रोगहरूको इतिहास नबुझिकन वर्तमान रोगको उपचारतिर त्यो डक्टर प्रवेशै गर्दैन। किन भन्दाखेरि ती जम्मै ती रोगहरू पनि परिवारभित्रको वातावरणबाट उत्पादन भएका हुन्छन्। जस्तो औषधि विज्ञानले अथवा चिकित्सा विज्ञानले के भन्छ भन्दाखेरि कुनै प्रकारको रोग चाहिँ एउटा परिवारभित्र करिब करिब उस्तै उस्तै खालका चाहिँ डिफिसियन्सीहरू देखिन्छन्। कस्तो बेलामा भन्दा निरन्तर एउटै भान्सेले सधैँभरि एउटै भान्सेले खाना बनाइरह्यो भने एउटै भान्सेले बनाएको खाना सधैँ खाइरहँदाखेरि त्यो खाना खाने मानिसहरूमा एकै प्रकारका डिफिसियन्सीहरू देखिन सक्छन् भनिन्छ। किन भन्दाखेरि पहिलो कुरा त भान्सेले आफ्नो स्वाद अनुसारको खाना बनाउँछ, उसले चाख्छ नुन कति हाल्ने, भुटुन कति हाल्ने, मरमसला कति हाल्ने, कति धेरै पकाउने वा कति कम पकाउने, कति समयसम्म छोप्ने वा नछोप्ने, उसका पाककला उसको भान्सेको त्यो पकाउने मान्छेको आफ्नो रुचि अनुसार उसले त्यो पाक त्यो पकाउने काम गरेको हुन्छ। अझ त्यो भान्से नै यदि किनमेलमा पनि जाने हो भने उसले उसको रुचि अनुसारका तरकारी लिएर आउँछ, फलफुलहरू लिएर आउँछ, सधैँ एकै प्रकारका एउटै प्रकृतिका तरकारीहरू फलफुलहरू त्यसले ल्याइराखेको हुन्छ। उसलाई मिठो लाग्ने भेन्टा ल्याइराख्यो होला, भिन्डी ल्याइराखेको होला, अरू कुनै चिज ल्याइराखेको हुन्छ होला, त एकै प्रकारको तरकारी भान्सामा पाकिरहन्छ, एकै प्रकृतिले पाक्छ, एकै प्रकारका मरमसलाहरूले पाकिरहँदा लामो समयसम्म त्यो खाइरहँदाखेरि त्यो त्यही भोजन सधैँ खाइरहने जतिजना मानिसहरू छन् तिनीहरूभित्र एकै प्रकारका डिफिसियन्सीहरू देखिन्छ भन्छ। त्यो भनेको त्यो घरको भान्साको इतिहास हो, त्यो घरको भान्साको संस्कृति हो, किचन कल्चर। त्यो किचन कल्चरले जसरी एउटै मान्छेले चाहिँ उत्पादन गरेको भान्सा खानाले जसरी परिवारभरिमा एउटै डिफिसियन्सी विकसित हुन्छ भनिन्छ, त्यस्तै परिवारभित्र कस्ता कुरा हुन्छन्, सधैँ के कुरा हुन्छन्, सधैँ भोकका गरिबीका अनि त्यहाँदेखि अभावका यस्तै मात्रै गफ भइरहन्छन् भने त्यो बच्चाले पनि त्यही सुन्दा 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 त्यसको मन पनि त्यस्तै त्यस्तै निराशाजनक त्यस्तै कमजोर मनोविज्ञानको विकसित हुँदै जान्छ, निराशा बढ्दै जान्छ, उसमा हीन ग्रन्थि बढ्दै जान्छ, उसमा आँटहरू हराउँदै जान्छ, उसमा बढ्दा पहिलेदेखि नै उसको त्यहाँ हामी त केही होइनौँ, हामी अभागी हौँ, दुखी हौँ, गरिब हौँ, हेपिएका दलिएका सबै हामीभन्दा ठुल्ठुला हुन्, महान महान हुन्, शक्तिशाली हुन्, हामी मात्र सबभन्दा कमजोर हौँ, हामीले केही गर्नै सक्दैनौँ भन्ने भावना त्यो बच्चामा सानैदेखि विकसित हुँदै जान्छ। अनि त्यो ठुलो हुँदाखेरि पनि त्यो अर्काकै हली गोठालो, अर्काकै ज्यामी, अर्काले जे भन्नु त्यही मान्नेमै परिणत हुन्छ। सानैदेखि बच्चैदेखि हात्तीलाई जुन माउतेले तालिम दिन्छ त्यो माउते देख्ने बित्तिकै त्यो बच्चो हात्ती ठुलो दतार भइसक्दा पनि त्यो माउते देख्ने बित्तिकै डराउँछ, उठ भन्दा उठ, बस भन्दा बस। त्यो हात्तीको मनोविज्ञानमा
बच्चैदेखि माउतेले जे जुन आतंक उसको दिमागमा प्रवेश गराउँछ त्यो आतंकले जिन्दगीभरि एउटा सिङ्गो हात्ती एउटा लुरो माउतेको अगाडि घुँडा टेकिरहेको हुन्छ। पशुको मनोविज्ञान समेत त्यसरी विकसित भएको हुन्छ। त मानव मनोविज्ञान कस्तो होला त त्यसो? मान्छेको मनोविज्ञानको निर्माण कसरी होला त त्यसो? त मान्छेको मनोविज्ञानको निर्माणको सुरुवात कहाँबाट हुन्छ त? आमाको पाठेघरदेखि नै त्यसको मनोविज्ञानको सुरुवात हुन्छ। आमा कस्तो सोच्छिन्, कस्तो अवस्थामा आमाको जीवनचर्या चलेको छ, आमा खुसी छन् कि दुखी छन्, त्यो बच्चाले त्यो सधैँभरि आमाको व्यवहारबाट बच्चा हुर्किँदै आएको हुन्छ। आमा कति रोइरहेको उसले देख्छ वा आमा कति हाँसिरहेको देख्छ, आमा कति नाचिरहेकी हुन्छन्, आमा कति धेरै काम गरिरहेकी हुन्छन्, त्यो सबै हेरिरहेको त्यो बच्चाले आमाको मनोविज्ञान पहिला आफूलाई आफूमा ग्रहण गर्छ। जब आमाको दुध चुस्दै हुन्छ, आँखा उसका ओठमा दुधमा ओठ हुँदाखेरि आँखा आमाको अनुहारमा हुन्छ बच्चा। उसलाई दुध खुवाइरहेकी आमाको अनुहार कस्तो भएको हुन्छ? बा रुँदै दुध खुवाउँदैछन् कि हाँस्दै दुध खुवाउँदैछन् कि लजाउँदै दुध खुवाउँदैछन् कि रिसाउँदै दुध खुवाउँदैछन् कि उनी कसरी खुवाउँदैछन्? त्यसको प्रभाव बच्चालाई परिरहेको हुन्छ। त्यति मात्र परेको हुँदैन, हाँसेर हाँसिरहँदाखेरि आमाले खुवाएको दुधमा पर्ने मनोवैज्ञानिक र रासायनिक प्रभाव, रिसाको बेला उत्पन्न भएको दुधमा हुने रासायनिक प्रभाव पनि फरक हुन्छ। पिट्युटरी ग्ल्यान्डबाट उत्पादन हुने हर्मोनहरू रिसाको हर्मोन उत्पादन भएको बेला त्यसको प्रभाव दुधमा पर्छ, खुसी भएको बेला खुसी उत्पन्न भएको खुसीको हर्मोन उत्पन्न भएको बेला खुवाइएको दुधमा त्यसको असर पर्छ। त्यो दुधबाट पनि जान्छ त्यो। त्यसैले एउटा बच्चालाई विकसित गर्दा, परवरिश गर्दाखेरि हामीले घरभित्र त्यसलाई कसरी उठाइल्याएका छौँ त्यो अनुसारले त्यो बढ्दै जान्छ। त मनोविज्ञानको सुरुवात नै, मनोविज्ञानको विकासको सुरुवात घरभित्र परिवारभित्र आमाको गर्भबाटै सुरु हुन्छ। मनोवैज्ञानिकहरू भन्छन् आमाको गर्भमा बच्चा हुँदा आमालाई त्यो बच्चा गिराउन मन लागेको थियो वा आफै मर्न मन लागेको थियो भने, आफैले आत्महत्या गर्न मन लाग्थ्यो बेला बेला भने, वा यो बच्चा अनावश्यक भयो यो बच्चालाई गिराइदिन्छु यसलाई फालिदिन्छु भन्दा भन्दै त्यो बच्चा जन्मियो भने कालान्तरमा त्यस्तो बच्चाले आत्महत्या गर्ने ठुलो सम्भावना हुन्छ भनिन्छ। गर्भमा रहँदाखेरि त्यो बच्चाभित्र त्यो आमाको मनमा उत्पन्न भएको मनोविज्ञानले गर्भदेखि नै त्यो बच्चालाई प्रभाव पारेको हुन्छ भनेर मनोवैज्ञानिकहरू भन्छन्। त्यसो भए एउटा मानिस कस्तो अवस्थाबाट चाहिँ विकसित भएको छ, कसरी हुर्किँदैछ बढ्दैछ, कस्तो परिवेशबाट अगाडि आएको छ भने नबुझिकन हामीले त्यो मानिसमाथि कुनै धारणा बनायौँ भने हाम्रो धारणा सही हुँदैन। हामीले बुझेको धारणा हाम्रो लागि सत्य लाग्दा त्यो धारणा उसमा लागू हुँदैन, उसको उसकै खालको सत्य हुन्छ। उसले बुझेको सत्य उसको परिवारभित्रबाट विकसित हुँदै आएको उसको मनोविज्ञान र पारिवारिक संरचनाबाट उसले जो बुझ्ने अभ्यास उसमा विकसित भएको छ त्यही अभ्यास अनुसार उसले वस्तुको अर्थ लाउन थाल्छ, वस्तुबारे बुझ्न थाल्छ। त्यसो भएपछि हामीले थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि उसले परिवारभित्र उसको जिम्मेदारी के छ,
ऊ चाहिँ त्यो घरको कुन कुन छोरो छ हाम्रो के अरे नेपाली संस्कृतिमा परिवारभित्र ऊ कुन छोरो वा कुन छोरी हो जेठो हो कि कान्छो हो कि अथवा माइलो साइलो के हो माइला साइला साइली के हुन् छोराछोरी त्यो अनुसारको उनीहरूको जिम्मेदारी छ हाम्रो संस्कृतिले सबभन्दा धेरै जिम्मेदारी जेठोलाई दिएको छ छोरी भए पनि छोरा भए पनि उनीहरू पहिले जन्मिया हुन्छन् छिटै हुर्केका हुन्छन् भाइ बहिनी जन्मिँदै जान्छन् आमा बाउलाई काम सघाउनु पर्छ हुर्केकाले वस्तु भाव गरेर हुन्छ कि भाइ बहिनी हेरिदिएर हुन्छ कि भान्सामा खानेकुरा बनाइदिएर हुन्छ कि घर सफा सुग्घर गरिदिएर हुन्छ कि के गरिदिएर हुन्छ त्यो हुर्केकोले बाबाआमालाई काम सघाउनु पर्दा उसमा जिम्मेदारीहरू धेरै बढ्दा ऊभन्दा मुनिका नानीहरूलाई भाइ बहिनीहरूलाई त्यति धेरै जिम्मेदारी हुँदैन जसले धेरै जिम्मेदारी बोकिराखेको हुन्छ त्यसले बुझेको सत्य त्यसको मनोविज्ञान त्यसका अनुभवहरूको श्रृङ्खलामा जे फरक आउँछ ऊभन्दा मुनिका भाइ बहिनीहरूमा त्यति चाँडै त्यसै प्रकारले त्यस्तै गरिकन ती अनुभवहरू विकसित हुँदैन नभएपछि एउटा एकदमै चलाक ज्ञानी र फुर्तिलो हुँदा अर्को बोधो पनि भइराखेको हुन्छ त त्यसो भए हामीले कुनै नानीलाई कुनै बच्चालाई कसरी हुर्काइरहेका छौँ के खुवाइरहेका छौँ कस्तो व्यवहार गरिरहेका छौँ त्यहाँबाट एउटा मनोविज्ञानको निर्माण हुन्छ विकास हुन्छ अनि घरबाट तयार भएर त्यो बच्चा अथवा त्यो व्यक्ति बाहिर निस्किन्छ जसरी घरबाट बाहिर निस्किने बेलामा नुहाइधुवाइ गरेर राम्रा खालका सफा सुग्घर लुगाफाटा लगाएर जुत्ता मोजा लगाएर तातो गर्मीलाई विचार गरी न्याना लुगा अथवा चाहिँ के अरे अलि हल्का खालका शीतल लुगा अथवा न्याना लुगा लगाएर दिनभरिको लागि अथवा यात्राभरिलाई सुरक्षित हुने गरी आवश्यक पर्ने सर सामग्री बोकेर जसरी घरबाट एउटा मान्छे बाहिर निस्किन्छ त्यस्तै घरभित्रबाट ती सबै तयार हुनलाई तयार भएर बाहिर निस्के जस्तै त्यो सबै मनोविज्ञान तयार भएको मान्छे समाजमा निस्केको हुन्छ आफ्नो घरलाई दिमागभरि बोकेर ऊ समाजमा गएको हुन्छ छिमेकीमा गएको हुन्छ समाज समारोहमा गएको हुन्छ अनि त्यहाँ जे जे कुरा उसले सुन्छ देख्छ त्यो सबै आफ्नो घरकोबाट विकसित भएको मनोविज्ञानको आधारमा त्यसलाई बुझ्दै जान्छ उसले आफ्नै प्रकारले बुझ्दै आउँछ उसले अनि छेउमा टाँसेर बसेको अर्को साथीले उसकै प्रकारले बुझ्न थाल्छ एउटै नेताले एउटै मञ्चबाट एउटै नेताले एउटै भाषण एउटै वाक्य बोले भने ती सुन्ने हजार मान्छेले त्यो वाक्यलाई हजार प्रकारले सुन्छन् हजार प्रकारले बुझ्छन् हजार प्रकारको अनुभूति गर्छन् अनि ताली त पिट्छन् आफ्नै आफ्नै बुझाइ अनुसारको ताली पिट्छन् आफ्नै आफ्नै सन्तुष्टिको ताली बज्छ त्यहाँ कसैको प्याक प्याक बज्छ कसैको लामो बेरसम्म ताली बज्छ कसैको एकछिनसम्म बज्छ कसैले ताली पनि बजाएको हुँदैन एउटै वाक्य बोलेको बोल नेताले भनिरहेको होला भाषणमा तर त्यसलाई ग्रहण गर्ने श्रोताहरूले किन 100% दिने ग्रहण गर्दैनन् त भन्दा त्यो भनाइलाई उनीहरूको निर्धारित मानसिकताले कसरी ग्रहण गरेको छ त्यो ग्रहण गर्ने मानसिकताको निर्माण कहाँबाट भएको छ निर्माणको सुरुवात कहाँदेखि भएको त्यो कुरालाई नबुझिकन कुनै पनि व्यक्तिको बानी स्वभाव चरित्र हामीले थाहा पाउँदैन र त्यसमाथि हामीले जुन धारणा बनाउँछौँ त्यो सही धारणा हुँदैन त्यो धारणा सत्य हुँदैन हामी धारणा बनाउनेका पनि त आफ्नै व्यक्तिगत सत्यहरू छन् नि त
म धारणा बनाइरहनेको सत्य पनि त मेरै प्रकारको छ नि त फेरि मेरै प्रकारको सत्यका आधारमा उसलाई म अर्थ लाइराखेको छु भने त मैले उसलाई लाएको अर्थ त मेरो अर्थ पो हो त उसको साँच्चैको अर्थ त्यही हो त ऊ त अर्कै के हो तर मेरो सुविधाको लागि मलाई बुझ्न सजिलो पार्नको लागि म मेरो प्रकारले उसलाई अर्थ लाइरहेको हुन्छु तर मैले लाएको अर्थ होइन समाजमा एउटै समाजमा पनि घरै पछि फरक फरक प्रकारका संस्कृति पनि हुन्छ फरक संस्कृति एउटै दाजुभाइका घरमा जब एउटै दाजुभाइ जब छुटेर आफ्नो आफ्नो घर बनाउँछन् ती दाजुभाइका आफ्ना आफ्ना घरका संस्कृति फेरि आफ्ना आफ्ना भइसक्छन् फरक हुन्छ संस्कृति कसरी हुन्छ एउटै जात एउटै थर एउटै गोत्र एउटै बाबामा एकैठाउँ हुर्केर बढे घर त फरक फरक बनाए नि संस्कृति कसरी फरक हुन्छ घरको हामीलाई प्रश्न गर्न मन लाग्छ तर सजिलो उत्तर के हो भने दाजुले बिहे गरेर ल्याएकी जुन भाउजू छन् ती एउटा पारिवारिक संस्कृतिबाटमा हुर्केर आएकी छन् भाइले बिहे गरेर ल्याएकी जुन बुहारी छन् ती अर्कै पारिवारिक संस्कृतिबाट विकसित भएर आएकी मान्छे छन् उनीहरूले आफ्ना आफ्ना माइतीबाट आफआफ्ना अनुभव र आफआफ्ना माइतीय संस्कृतिहरू पनि लिएर आएका छन् र आफ्ना लोग्नेसँग त्यसलाई जोडेका छन् लोग्नेको संस्कृतिसँग लोग्नेको घरको संस्कृतिसँग माइतको घरको संस्कृति जोड्दा त्यहाँ एउटा तेस्रो संस्कृति खडा हुन्छ त्यो संस्कृति भाइको घरको मौलिक संस्कृति हुन्छ दाजुको घरको मौलिक संस्कृति हुन्छ हरेक घरको सूक्ष्म रूपमा हरेक घरभित्र जुन संस्कृतिको विकास हुन्छ सूक्ष्म रूपमा जुन विकास भएको हुन्छ त्यो एकदमै फरक भएर विकास भएको हुन्छ त्यही संस्कृतिमा विकसित भएका त्यही संस्कृतिभित्र हुर्किने बच्चाहरूमा अब ठुलो बाको छोरा र काकाको छोराको बिचको भेदै त्यहीँबाट सुरु हुन्छ आफआफ्ना आमाबाट सरेर आएको संस्कृति उनीहरूले पनि लिँदाखेरि ठुलामाको र काकीको बिचको संस्कृति जुत्दाखेरि ती काका बडाउका छोराछोरीका बिचको संस्कृति पनि बुझाइमै फरक पर्छ किनभने उनीहरूको माइतीको उनीहरूको माओलीको तरिका र अर्को बडाबाका छोराका माओलीको तरिका मिलेको हुँदैन त्यसैले तिनीहरू पनि हामीले उनीहरूको बुझ्ने तरिकामा फरक देख्छौँ अब एक किसिमले भनौँ न ल हाम्रो नेपालमा अब छेत्री बाहुन संस्कृतिको एकछिन कुरा गरौँ छेत्री बाहुन संस्कृतिमा अब कुलायनको पूजा कुल पूजा भन्छन् कुल पूजा गर्दा मस्टो देउता मान्नेहरूले बलि प्रथा पनि चलाउँछन् कसैकामा बलि चल्छ कसैमा बलि चल्दैन बलि प्रथा चलाउने कुलमा बलि चढाउनेका माओलीका नाति नातिना र कुल पूजा गर्दा फलफुल चढाउनेका माओलीका नाति नातिनाहरूले बुझ्ने कुरा कति फरक होला त त्यसैले मनोविज्ञानको विकास जहाँबाट हुन्छ जुन ढङ्गले हुन्छ त्यही ढङ्गले त्यो व्यक्तिले विषयवस्तुलाई बुझ्न थाल्छ अब हामी के गर्छौँ भन्दा कुनै मान्छेलाई देख्ने बित्तिकै हामी के सोच्छौँ भने यो मान्छे यस्तो रहेछ यो यस्तो हो भनेर हामी एउटा निर्णय बनाउँछौँ यो यस्तो यस्तो हुनुपर्ने किन भएन त यस्तो भइहाल भने उसलाई हामी शिक्षा पनि दिन्छौँ उसलाई त्यस जे छ त्यो नभएर यो भयो भनेर पनि हामी उसलाई दबाब पनि दिन्छौँ तर हामीले दिएको दबाबले कति काम गर्छ त एउटै कक्षामा 30 विद्यार्थी छन् एउटै शिक्षकले एउटै विषय एउटै समयमा 30 पढाउँछ
तर त्यो शिक्षकले पढाएको त्यो कुरालाई ग्रहण गर्ने 30 जनाले किन फरक फरक ग्रहण गर्छ? किन एउटा उत्कृष्ट विद्यार्थी ती बीच 30 जना बीचैबाट एउटा चाहिँ अत्यन्त उत्कृष्ट निक्लिन्छ, अर्को फेलै हुन्छ? त फेरि शिक्षकले त केही पक्षपात त गरेको छ है? किन हुन्छ भन्दा ती 30 जना नानीहरू 30 वटा घरबाट आएका छन्, 30 वटा पारिवारिक संस्कृति बोकेर आएका छन्, 30 प्रकारको बोध क्षमता बोकेर आएका छन्, 30 प्रकारको समस्या सँगसँगै बोकेर आएका छन्। तिनीहरू स्कुल हिँड्ने बेलामा घरमा कोही रमाउँदै हिँडेका होलान्, कोही रुँदै हिँडेका होलान्, कोही झगडा गर्दै हिँडेका होलान्, कोही भोकै हिँडेका होलान्, कोही अलिअलि बिमारी हुँदाहुँदै आएका होलान्, कसैले होमवर्क गर्नै पाएका थिएनन् होला, कसै घरमा बाउ बिमारी आमा बिमारी थिए कि, कस्तो कस्तो मनस्थिति बोकेर ती घरबाट विद्यालय आउँदैछन् बाटैदेखि घरैदेखि, अनि त्यही दिमाग बोकेर कक्षा कोठामा तिनीहरू छन्। शिक्षकले एउटै विषय पढिरहेछ। त्यसैले स्थिर मनोविज्ञान, तात्कालिक मनोविज्ञान, स्थिर संस्कृति, तात्कालिक संस्कृति, पारिवारिक वातावरण, यी यस्ता चिजहरू हुन् जसले हरेक व्यक्तिलाई एकबाट अर्कोसँग फरक बनाउँछन्, छुट्याउँछन्। एउटा र अर्को बिचको मिसअन्डरस्ट्यान्डिङ भन्छ नि, अबोध्यता, नबुझ्ने अवस्था, एउटाले अर्कालाई गलत बुझ्ने, बुझाएको गलतपन जसलाई हामी भन्छौँ, त्यसको कारण के भन्दा त्यसको कारण भनेकै त्यसको पारिवारिक र मनोवैज्ञानिक त्यो जडमा, त्यो तलभित्र त्यसको जरामा हामीले पुग्ने प्रयत्न नगर्नु हो। यदि हामी कुनै व्यक्तिलाई को बारेमा सोच्दै गर्दा, विचार गर्दै गर्दा वा छलफल गर्दै गर्दा उसका ती पृष्ठभूमिहरूको बारेमा हामीले राम्ररी केलाएर हेर्दै गयौँ भने उसलाई बुझ्नमा 100% त हामी उसलाई बुझ्न सक्दैनौँ, तर धेरै हदसम्म उसलाई बुझ्न सक्छौँ, धेरै हदसम्म उसको नजिकसम्म हाम्रो बुझाइ पुग्न सक्छ। त्यस बेला हामी उसँग रिसाउनुभन्दा पनि, खुसी हुनुभन्दा पनि, झर्किनुभन्दा पनि, अनेक चिज हुनुभन्दा पनि उसको अवस्था अनुसार ऊ यदि यो अवस्थामा छ भने यो अवस्थामा ऊ हुनको कारण यो हो, यस कारणले ऊ यस्तो भएको रहेछ, अब यसलाई हामीले ट्रिट कसरी गर्ने त, उपचार कसरी गर्ने, अथवा योसँग कस्तो व्यवहार गर्ने र कुन व्यवहारबाट यो यसलाई हामीले चाहिँ योसँग हामी सन्तुलन कायम गर्न सक्छौँ भनेर उसको नजिक पुग्न सकिन्छ। द्वन्द्वहरू, झगडाहरू, विवादहरू कसरी कम हुन्छ भन्दा यो प्रकारको अध्ययन गर्ने विशेषताहरू आफूमा विकसित भयो भने आफ्ना कारणबाट द्वन्द्वको प्रारम्भ गर्नु हुँदैन, अब आफ्नो कारणबाट झगडाको सुरुवातै हुँदैन, अर्काका कारणबाट सुरुवात भएको झगडा पनि, झगडाको पृष्ठभूमि के हो, यो किन झगडा सुरु गर्दैछ, यो झगडा हुनु गर्नका लागि यो किन तयार भएर आयो, यसको मनोविज्ञान कहाँबाट चाहिँ गडबडिएको छ, त्यो कुरालाई हामीले ध्यान दियौँ भने त्यो मूल ठाउँमा पुगिसकेपछि यो अहिले यसरी आएको हो, एकछिनपछि यो ठिक हुन्छ, अथवा अहिले मैले नबोल्दा हुन्छ, यसले भनेको कुरा सुनिदिए हुन्छ, जवाब नफर्काइदिए हुन्छ भनेर आफूलाई सन्तुलन कायम गरियो भने त्यो एकछिन पछि त्यो उसको जोस अथवा एउटा उसको चाहिँ उत्तेजना समाप्त हुन्छ र ऊ शान्त हुन्छ। शान्त भइसकेपछि उसँग फेरि अब सजिलोसँगले वार्ता सम्वादहरू गर्न सकिएन। त यस्तो प्रकारले हामीले चाहिँ पारिवारिक र मनोवैज्ञानिक अवस्थाले जबसम्म बुझ्दैनौँ तबसम्म हामीले व्यक्तिलाई चिन्न सक्दैनौँ। त्यसैले विश्वास अथवा अविश्वास
भन्दा पनि त्यो नानीको परवरिश कसरी गर्ने, उसलाई कस्तो वातावरणमा हुर्काउने भन्नेमा मुख्य समस्या केन्द्रित भएको हुन्छ। अब हामीले अहिले छलफल गरिरहेको कुरा सारा संसारका मान्छेले एकै प्रकारले गर्लान् भनेर हामी विश्वास गर्दैनौँ, किनभने एकै प्रकारको केही चिजै हुँदैन भन्नेमै हामी छलफलमा छौँ। तर यदि हामी कोहीले आफ्नो घरको वातावरणलाई परिवर्तन गर्न चाह्यौँ भने, अहिलेसम्म हामी जस्तो वातावरणमा हाम्रो घरलाई व्यवस्थित गरेका छौँ, त्यसबाट त्यसको स्वरूपलाई, त्यसको मनोवैज्ञानिक स्वरूपलाई, घरको मनोवैज्ञानिक स्वरूपलाई परिवर्तन गर्न चाह्यौँ भने गर्न सकिन्छ, सुधार गर्न सकिन्छ। त्यो सुधार गरियो भनेदेखि घरको वातावरण नै सुधार हुन्छ, घरका सदस्यहरूकै व्यवहारमै सुधार आउन थालिसक्छ। घरभित्र हाम्रो संवाद कसरी हुन्छ, हामी एक परिवारभित्र हामी कुन ढङ्गले उपस्थित हुन्छौँ, बाबुआमा र छोराछोरीको बिचमा कतिसम्म हामीले चाहिँ त्यो खाली खाली ठाउँ राखेका हुन्छौँ अथवा जोडेका हुन्छौँ, बाबुआमा र छोराछोरीका बिचमा जोडाइ कतिको छ, कति जोडिएका हुन्छन् तिनीहरू, कि बाबुआमा र छोराछोरी भेटै हुँदैनन् कि, बोलचालै गर्दैनन् कि, अब बोल्दा पनि झर्को फर्को गरेर बोल्ने हो कि, जहिले पनि हकारेर बोल्ने हो कि, हरेकपल्ट प्रश्न गरेर छोराछोरीलाई कहाँ गएको थिइस्, किन गएको थिइस्, के खाइस् किन खाइनस्, कति बेला सुत्छस् कति बेला उठ्छस्, के गर्छ, उसका हरेक क्रियाकलापमा प्रश्नै प्रश्न प्रश्नै प्रश्न हाल्छौँ कि हामी, उसलाई केही काम गर्न मन लागेको छ भने उसलाई गरिरहन दिन्छौँ कि दिँदैनौँ, उसले केही काम बिगारेर आयो भने हामी त्यो बिग्रेमाथि गाली गर्छौँ कि ठिकै छ बिग्रियो भने भनेर उसलाई सान्त्वना दिएर, त्यो बिग्रिने चाहिँ स्वाभाविक हो बिग्रियो अब अर्कोपल्टदेखि नबिगारौँ भने उसलाई सजिलो बनाइदिन्छौँ कि, उसलाई के खान मन लाग्छ उसको स्वाद अनुसारको खाना नदिएर यही खा यस्तै खानुपर्छ भने कर लाउँछौँ कि, उसको स्वाद अनुसारको चिज खुवाइदिन्छौँ कि। घरमा सम्बोधन गर्दा पनि त तिमी तपाईँ हजुर, हाम्रो नेपाली भाषामा त एक अर्कालाई सम्बोधन गर्ने पनि त्यहाँ त एउटा के भन्छ अब उच्च स्तरीयता छ, त कसलाई भन्ने, तिमी कसलाई भन्ने, तपाईँ कसलाई भन्ने, हजुर कसलाई भन्ने, त परिवारभित्र त्यो श्रृङ्खलालाई हामीले कसरी राखेका छौँ, त्यो श्रृङ्खलाले पनि हाम्रो पारिवारिक मनोविज्ञानमा ठुलो असर गरेको हुन्छ। किनभने त्यो क्षुद्रवाची सम्बोधन त जसलाई हामी त भनिरहेका हुन्छौँ, त्यो त भनिने जुन पात्र हो त्यसले आफूलाई जहिले पनि म चाहिँ कनिष्ठ हुँ, तलको हुँ र म सबैभन्दा हेपिएको हुँ, थिचिएको हुँ र म सम्मान पाउन लायकको होइन भन्ने अव्यक्त मनोविज्ञान त्यो भित्र विकसित हुँदै गएको हुन्छ। त भनिनेका आँखामा तिमी अलिकति अलि माथिल्लो दर्जाको जस्तो हुन्छ, खरदार सुब्बा अधिकृत जस्तो पो भयो त, घरभित्रकै सम्बोधन पनि खरदार सुब्बा अधिकृत उता तल मुखियादेखि नै बढेर आए जस्तो पो, मुखिया खरदार सुब्बा अधिकृत भए जस्तो घरभित्रै। त्यो सम्बोधनको स्वीकार सँगसँगै मनोविज्ञान के हुन्छ भन्दा हीन ग्रन्थिमा परिणत हुन्छ। बाबामाका एकअर्काका सम्बोधनका सम्बन्धहरू कस्ता छन्, दिदीभाइ दाजुबहिनीका सम्बन्ध कस्ता, यी जम्मै वातावरणबाट हुर्केको एउटा बच्चा नै म अथवा तपाईँ हो। अनि हामी त्यो घरलाई दिमागमा बोकेर, त्यो सिँगै घर सिँगै परिवारलाई बोकेर हामी छिमेकीकामा जान्छौँ, समाजमा जान्छौँ, सभा गोष्ठी सेमिनारमा जान्छौँ, स्कुलमा कलेजमा जान्छौँ, कार्यालयहरूमा काम जागिर खान जान्छौँ, त्यो जाँदा हाम्रो जिउसँगै हाम्रो दिमागमा त्यो हाम्रो सिँगै घरै हामी लिएर जान्छौँ, त्यो घरकै मनोविज्ञान बोकेर जान्छौँ, त्यो परिवारै बोकेर जान्छौँ। अब त्यहाँ हामी प्रस्तुत हुँदा हामीलाई थाहा हुँदैन, तर हाम्रो प्रस्तुति त्यही हाम्रो घरको मनोविज्ञान र घरको वातावरण अनुसारको हाम्रो व्यक्तित्व त्यहाँ प्रस्तुत हुन्छ। अनि अर्को टेबलमा बसेको साथीसँग हाम्रा कुराहरू मिल्दैनन्, मत मिल्दैनन्,
विचार मिल्दैनन्, दृष्टिकोण धारणा मिल्दैन। त्यहाँ झिनो कुरामा हाम्रा बहसहरू भइरहन्छन्, तैँले भनेको बेठिक, मैले भनेको ठिक भनिरहन्छ। त त्यसो भएको हुनाले त कुनै व्यक्ति, कुनै बच्चा, कुनै मान्छेलाई हामीले कसरी बुझ्ने त? त सत्य भन्ने जुन यदि निर्विकल्प हुन्छ, स्थिर हुन्छ, अपरिवर्तनशील हुन्छ कुनै सत्य भनेर हामीले पत्याइरहेका हौँ भने त्यसका आधारबाट मान्छे कसरी चिनिने बता? त्यसैले लीलाबोधले के भन्छ भने सत्य परिवर्तनशील छ, सत्य गतिशील छ, सत्य अस्थिर छ, कुनै पनि सत्य आफैमा एक्लै प्रमाणित छैन। त्यसैले एउटा व्यक्तिले अर्को व्यक्तिका बीचको अन्तरलाई बुझ्न यी धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। जसले बुझ्यो त्यसले त्यो लीलाबोध भन्ने चाहिँ त्यो बोध त्यहाँ आउँछ। अब यो कुरालाई जसले बुझ्यो त्यसलाई बोध भयो, त्यसलाई हामीले लीला बोध भन्यौँ। किन लीला कसरी भयो भन्दा, जब प्रत्येक व्यक्ति, एक व्यक्ति अर्कोसँग पटक्कै कुनै कुरामा पनि मेल खाँदैन, जसरी प्रत्येक व्यक्ति कुनै व्यक्तिको पनि अनुहार कुनै व्यक्तिसँग मिल्दैन भने, जसरी अनुहार मिल्दैन बुझ्नुपर्छ, त्यसै गरी चाल चलन बानी बेहोरा सोचाइहरू पनि मिल्दैनन् है। यिनीहरूलाई हामीले जबरजस्ती मिलाउन खोज्नु एउटा साझा धारणा बनाउने प्रयत्न चाहिँ हो, बनाउनु पनि पर्छ, तर 100% नै मिल्नुपर्छ भन्ने जुन हाम्रो विश्वास हो, त्यो विश्वास गलत हो। त्यो सम्भव छैन। सम्भव नहुने कारण यी हुन् र यी कारणहरूलाई हामीले स्वीकार गर्नुपर्छ भन्यो भने त्यहाँ लीला बोध भयो। त्यो बोध भइसकेपछि अब धेरै समस्याहरूबाट व्यक्तिगत रूपमा आफ्नो धारणा चाहिँ मुक्त हो। अरू मुक्त हुन्छन् हुँदैनन् त्योसँग सरकार राख्ने कामै छैन। अरूलाई मुक्त पार्न पनि सकिँदैन। मुक्त हुनुपर्ने भए आफैले आफूलाई मुक्त पार्न सकिने हो, कुनै आफ्ना पकडहरूबाट आफूलाई प्रयत्न गरे, तर अर्कालाई मुक्त पार्ने जिम्मा लिन सकिँदैन। ऊ मुक्तै हुन चाहँदैन। ऊ आफू बन्धनमा छु भने नि उसलाई थाहा नभएसम्म ऊ कसरी मुक्त हुन चाहन्छ? उसलाई मुक्ति हुने इच्छा त्यति बेला जाग्छ जब उसलाई थाहा हुनुपर्छ कि म बन्धनमा रहछु, यो बन्धनहरूमा म रहछु, यसबाट मुक्ति हुनु पर्छ मैले भन्ने उसले बोध नगरेसम्म मुक्त हुँदैन। आफूले चाहिँ यी प्रकारका कुराहरूलाई हामीले बोध गऱ्यौँ भने आफू चाहिँ आफ्नो धारणाबाट मुक्त भयो, अरूलाई बुझ्ने तरिकाबाट, हाम्रा पूर्वाग्रहहरूबाट मुक्त भएर अरूलाई बुझ्ने केही विशेष तरिकाहरू हामीले आफैभित्र विकसित गऱ्यौँ भने, त्यो विकसित गरेको तरिकाहरूबाट जब हामी सम्बन्धमा जान्छौँ र त्यो अघिल्लो मान्छेसँगको सम्बन्ध सुध्रिन्छ, सकारात्मक हुन्छ, सहयोगी हुन थाल्छ, त्यति बेला हामीले आफूलाई जाँच्ने त्यही नै हो। म लीलाबोधी भएँ कि भइनँ? मैले यो संसारलाई हेर्ने, समाज हेर्ने दृष्टिकोणमा मेरा आँखामा फरक आए कि आएनन् भन्ने कुराको जाँच नै त्यही हो। आफूसँग आफूभन्दा अगाडि बसेको साथी व्यक्ति जोसँग पुराना कैयौँ राम्रा नराम्रा सम्बन्ध थियो होला, ती सम्बन्धहरू यदि उसँग आफ्ना सम्बन्धहरू सकारात्मक ढङ्गले संशोधित हुँदै आए भने, सुध्रिँदै आए, राम्रो हुँदै आए, बिग्रेका सम्बन्धहरू पनि आफै परिवर्तन भएर दुष्टतामा परिणत भएको थियो मित्रतामा फर्किन थाल्यो भने, त्यति बेला आफूले के थाहा पाउनु पर्छ भने मभित्र लीलाबोध हुन थाल्यो, म लीलाबोधी हुँदो रहेछु, मभित्र परिवर्तन आयो, मेरै परिवर्तनले यसलाई मैले ग्रहण गर्न थालेँ, मभित्र एउटा अर्कै ग्राभिटी सुरु भयो, मेरो ग्राभिटीले उसलाई चाहिँ मतिर आकर्षित गरिरहेको छ भन्ने कुरा जाँच्ने हो। सबैभन्दा आजको चर्चाको विषय हामीले जुन गऱ्यौँ, पारिवारिक मनोवैज्ञानिक कारणले व्यक्तिका आफआफ्ना सत्यहरू फरक पर्छन्,
आफ्ना आफ्ना सत्यमा उनीहरू जीवन बिताइरहेका हुन्छन्, आफ्नै आफ्नै सत्य बोकेर सङ्घर्ष गरिरहेका हुन्छन्, आफ्नै आफ्नै सत्यका सङ्घर्षहरूबाट उनीहरूलाई प्राप्ति वा अप्राप्ति भइरहेको हुन्छ। उनीहरूले पाएका दुःख वा सुखहरू आफआफ्ना प्रकारका हुन्छन्। कतिपय भाग्यवादीहरूले के अरे पुनर्जन्मको अथवा पूर्वजन्मको कमाई के भन्छन्, त्यो आफ्नो आफ्नो विश्वासले भन्छन्। त्यो हामीले हुँदैन भन्दा पनि उसले त्यो विश्वास बकुन्जेलसम्म हामीले हुँदैन भनेको पनि उसको लागि केही कामै लाग्दैन। तर भाग्यवादीकै प्रकारले एकछिन मानिदियो भने एकछिनलाई भाग्य पनि हुन्छ कि उसको कुरालाई पनि सुनिदिउँ न त भनेर भाग्यपट्टिबाट विचार गर्यो भने पनि एउटा कुरा के भन्न सकिन्छ भने कुनै मान्छे कस्तो भाग्य लिएर कुन परिवारमा जन्म्यो ल एकछिन भाग्यपट्टिबाट व्याख्या गरिदिउँ न त। भाग्यमा विश्वास त छैन मलाई, भाग्य हुँदा पनि हुँदैन, तर भाग्य भन्ने भाग्य भाग्यको विश्वासको जुन परम्परा छ त्यो परम्परापट्टिबाट हेऱ्यौँ भने के देखिन्छ भन्दा कुनै बच्चा कुनै परिवारमा उसको भाग्यका कारणले जन्मेछ भन्ने बुझे पनि भयो क्या। भन्नुको अर्थ राम्रो सुसंस्कृत परिवार, राम्रो परिवार, शिक्षित परिवार, बौद्धिक परिवार, व्यवहारिक परिवारमा त्यो बच्चा जन्मेछ भने त्यो राम्रो वातावरणबाट ऊ हुर्किने रहेछ, राम्रो व्यक्तित्व विकास भएर उसको ऊ जाने रहेछ, राम्रो प्रकारको उसको चाहिँ परवरिस हुने भयो, त्यही अनुसारको व्यक्तित्व बन्दै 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 भोलि समाजमा पनि राष्ट्रमा पनि त्यसको त्यस्तै भएर जाने। अर्को कुनै घरमा त्यस्तो घरमा एउटा अर्को बच्चा जन्मियो जुन घरको वातावरण जहिले झगडालु छ, अभाव छ, अनिकाल छ, भोक छ, गरिबी छ, अशिक्षा छ, होइन बाउ जहिले रक्सी खाएर मातेर आउने, आमालाई कुट्ने, आमा पनि कहिले बाउलाई कुटिदिने, कहिले आमा पनि मातेर आइदिने, झगडा गर्ने, घरै डाङडाङ डुङ्नु, आमा बाउ पनि कुटाकुट गर्ने, छोराछोरीलाई पनि कुट्ने, खाना नदिने, भोक लागेको बेलामा खाना नपाउने, त्यस्तो घरमा कुनै बच्चा जन्मेछ भने त्यो पनि उसकै भाग्यले जन्मेछ भन्नु पर्यो भाग्यपट्टिबाट हेर्दा। अनि त्यसरी हुर्केको बच्चा र अघि राम्रो वातावरणमा हुर्केको बच्चाको तुलना, बच्चैदेखि फरक परेर गयो त माथि गएर कसरी जोडिन्छ? यहीँदेखि छुट्टिएको चिज यहाँ गएर जोडिन सक्दैन, यस्तो भइहाल्यो त। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने हामीले जो जसका घरमा हाम्रा अब साना साना छोराछोरीहरू छन् हुर्काउँदैछौँ, हामीले ती छोराछोरी हुर्काउने विषयमा के गर्दैछौँ त्यो बारे सोच्नुपर्ने हुन्छ। जो छोराछोरी जन्माउने क्रममा छौँ कसरी जन्माएर हुर्काउने त्यो सोच्नुपर्ने हुन्छ। हुर्केकै छोराछोरीहरूमाथि पनि हामीले कुनै राम्रो व्यवहार गरेका थिएनौँ भने फेरि व्यवहार सुधार्न पनि सकिन्छ, किनभने यी पारिवारिक र मनोवैज्ञानिक वातावरण पनि स्थिर होइनन्, ती पनि परिवर्तनशील हुन्छन्, ती सदाकाल त्यस्तै रहिरहँदैनन्। तिनलाई हामीले हाम्रो व्यवहारले परिवर्तन गरे त्यो मनोविज्ञान पनि परिवर्तन हुन्छ, त्यो पारिवारिक वातावरण पनि परिवर्तन हुन्छ, त्यो परिवर्तनले समाजसँगको हाम्रो सम्बन्धमा पनि परिवर्तन हुन्छ, छिमेकीसँगको सम्बन्धमा परिवर्तन हुन्छ, हाम्रो बौद्धिकतामा परिवर्तन हुन्छ, हामीले बुझ्दै ल्याएको कुराको बोध क्षमतामै परिवर्तन हुन्छ, अर्कै भइहालिन्छ। त्यसैले हामी जे छौँ त्यही रूढ भयौँ, अब हामी परिवर्तन हुनै सक्दैनौँ किनभने हाम्रो परवरिशै त्यसरी भयो, हाम्रो बाबामाकै त्यस्ता थिए, त्यस्तो घरबाट आयौँ, के गर्नु र हाम्रो हामी हुर्काउँदै त्यसरी हुर्केको हुनाले हाम्रो त सब के छ जिन्दगी भन्ने कुरा होइन। सब चिज परिवर्तन, सत्य, स्थिर सत्य, कुनै पनि कुराको सत्यता चाहिँ स्थिर हुँदैन भनेपछि त्यो मनोवैज्ञानिक सत्य पनि स्थिर हुँदैन, त्यो पनि फरक पर्छ। पारिवारिक अवस्थाको सत्य, पारिवारिक सत्य पनि फरक पर्छ। अब सबै परिवर्तनशील हुन्छ, त्यो परिवर्तनशीलतालाई ग्रहण गरेर हामीले आफूमा पनि परिवर्तन ल्याउन सक्यौँ भने हाम्रो व्यक्तिगत, पारिवारिक, सामाजिक जीवन हिजोभन्दा आज फरक परेर जान्छ, सम्बन्धहरू फरक पर्छ। त्यसो हुनाले सबैभन्दा पहिला हामीले हाम्रो घर भित्रबाट आफ्नो जिन्दगीलाई
फेरि एकपल्ट फेदैदेखि हेरेर ल्याउने कोसिस गर्नुपर्छ र कहाँ कहाँ कस्ता कस्ता त्रुटिहरू थिए ती त्रुटिहरूलाई संशोधन गर्दै मिलाउँदै ढाकछोप गर्दै अथवा टालटुल गर्दै ती कमजोरीहरूलाई हटाउँदै जानुपर्छ र त्यसो भएदेखि चाहिँ हाम्रा सत्यहरू पनि परिवर्तन हुँदै जान्छ हामीले बुझेका बोधहरू पनि परिवर्तन हुन्छ हाम्रो सम्बन्ध पनि परिवर्तन हुन्छ त्यसैले सत्यको स्थिरता भन्ने जुन भनिन्छ त्यो हाम्रो जीवनसँग जोडिएको सत्य नै यस्तो छ भने त्यस्तो एउटा चाहिँ एउटा एउटा अर्को एउटा चाहिँ त्यो जीवनसँगै नजोडिएको सत्यको स्थिरतासँग हामी कहिले पुग्न सक्छौँ त्यसकारण एब्सोल्युट ट्रुथ निर्विकल्प सत्य स्थिर सत्य अविचलित सत्य भन्ने केही चिजमा कहीँ पनि हुँदैन पहिलो त हामीले सत्य भनेको के हो भनेर सत्यमाथि नै विचार गर्नुपर्छ हामीलाई सत्य भन्ने बित्तिकै एउटा रूढ एउटा यस्तो रूढ परिभाषामा हामीलाई हाम्रो दिमागमा हालिदिएको छ कि सत्य भनेको स्वर्ग सत्य हुन्छ भगवान् सत्य हुन्छ कुनै के सत्य हुन्छ यस्तो यस्तो ठुला ठुला सत्यका सत्य एउटा यत्रो ठुलो बनाएर चाहिँ हामीलाई राखिदिएको छ र हामीले बुझ्ने सत्य त्यो हो जुन सत्य हाम्रो जीवनमा काहीँ कति बेला कामै लाग्दैन हामीलाई काम लाग्ने सत्य जुन छन् टुक्रा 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 सत्यहरू हाम्रो जीवनमा दैनिक जीवनमा जुन सत्यहरू छन् त्यो सत्यको गतिशीलतालाई हामीले बुझ्नुपर्छ त्यो कति छिटो त्यो चलिरहेछन् तिनीहरू कहीँ स्थिर छ स्थिर छन् ती घुमेका घुमै छन् ती सत्यहरू एक एकछिनमा परिभाषाहरू चेन्ज भएका भएका भइन्छन् हामीले बुझेको अघि बुझेको अहिले फरक भइसकेको हुन्छ त्यस्तो छिट छिटो ती तत्त्वहरू परिवर्तन सत्यहरू परिवर्तन धारणाहरू परिवर्तन विश्वासहरू परिवर्तन भइराखेको बेलामा हामी त्यो परिवर्तनलाई अस्वीकार गरेर एउटा चिजलाई समातेर बस्ने बित्तिकै हामीले बुझेको बुझेको बुझाइ नै गलत हुन्छ र हामी हाम्रो जीवनशैली नै दुःखपूर्ण भएर गएको र लीलाबोधले के कुरा भनिरहन्छ भन्दाखेरि हामीले यस प्रकारले सत्यलाई बोध गरौँ बुझौँ जुन बोध गरिसकेपछि सबै चिजलाई संसारको सबै तत्त्व सबै विषयलाई बुझ्न सजिलो हुन्छ र त्यस जसका कारणबाट जुन कुरो नबुझेका कारणले हामी दुःखी थियौँ त्यो कुरो बुझेका कारणदेखि नै हामी भावनात्मक रूपमा मन हृदयमा सुखी हुन्छौँ हाम्रो भित्रको सुखपनले भौतिक वस्तुमा पनि त्यही सुख प्रतिस्थापित गर्छ भौतिक चिजबाट पनि हामीले सुख हुन थाल्छ अभाव जसलाई हिजो हामी अभाव ठान्थ्यौँ आज त्यो अभाव नै हाम्रो दिमागबाट हराउँछ र भएकै चिज नै हामीलाई यथेष्ट हुन अनुभूत हुन थाल्छ यो मैले बढ्दै के अरे उडन्ते दार्शनिक कुरा भने कि जस्तो पनि यहाँलाई लाग्न सक्छ तर यो उडन्ते दार्शनिक कुरा होइन यो कुनै जोगी ध्यानी तापसी सन्यासी दारी पाल्ने योगीहरू यिनीहरूले भनिल्याएको जस्तो कुरा यो होइन यो मनोवैज्ञानिक कुरा हामीले हाम्रै मनलाई अध्ययन गरौँ गर्नुपर्छ भन्ने कुरा हामीभित्रै सबै चिज छ हाम्रै वातावरणभित्रै हामी सबै चिज बोकेर आएका छौँ र तीबाट विकसित भएका छौँ